ठाउँ नि गाउँमा कुन ठाउँ चनौटे भन्ने गाउँपालिका कुन हो तारखोला होइन यो त पञ्चकोट आउनुभयो हजुर ए बागमुङ हुनु आमाले यस्तो अलि मार्क्स तल के कामले आउनु पटक आउनुभयो मेरो थारी थारी सर म त डेले हजुर कति पटक आउनु भगवान् धेरै साल आउनु भयो म त 7 साल आउनु भयो म 7 साल 7 साल मार्क्स निकाल्नु न उहाँको नाम के पर्यो नि निकाल्नु छ के छे किन हेरो हो न काम पनि हेरो हो तपाईँलाई नमस्कार यहाँ वर्षभरिमा पत्ता उद्धारको लागि विभिन्न ठाउँ
नेपालको 14 औं 77 जिल्लाबाट आएको हाम्रो आगडमा पाइएको छ त्यसमध्येमा सबभन्दा बढी नौना आउनेको संख्या चाहिँ बागलुङ जिल्लाबाट आएको हाम्रो उसमा हाम्रो जुन चाहिँ तथ्याङ्कमा फेला परेको छ 60% बागलुङको छ भने 40% अन्य विभिन्न ठाउँबाट आएको यहाँ हामीले तथ्याङ्क पाइएको छ उहाँहरूले जुन पहिलाको अवस्था र अहिलेको अवस्थामा सुविधाहरूको कुरा छ त्यो सुविधाहरूको कुरालाई हामीले मध्यनजर गरेर यहाँ विभिन्न किसिमका कार्यहरू पनि गरिरहेका छौँ यहाँ आउने पाहुनाहरूको यहाँ धेरै जसो अझ भ्रमणीय टोलीहरू आउनुहुन्छ भ्रमणीय टोलीहरूले आउँदाखेरि यहाँ कहिले महिलाको पालो पर्ने कहिले पुरुषको पालो पर्ने पुरुषको पालो पर्दाखेरि महिला भ्रमण टोलीहरू आउँदाखेरि उहाँहरूले हामी एकचोटि नुहाउन नपाउने भन्ने जुन गुनासो थियो त्यसलाई मध्यनजर गरेर हामीले बाहिरपट्टि साइडमा दुईवटा कुण्ड निर्माण गऱ्यौँ जसले गर्दाखेरि कुनै पनि समय बिहान 6 बजेदेखि बेलुकी 4 बजेसम्म आउँदाखेरि जसलाई पनि महिलालाई पनि पुरुषलाई सहज हुने तरिकाले हामीले अर्को कुण्ड निर्माण गरेका छौँ त्यसले गर्दाखेरि पनि हाम्रो आन्तरिक पर्यटकहरूलाई धेरै सुविधा भएको छ र आम्दानी छ त्यो आम्दानीको स्रोतले हामीले नगरपालिकालाई 25% दिइरहेका छौँ 13% भ्याट तिरिरहेका छौँ र हाम्रो यो सरस्वती माध्यमिक विद्यालय छ जहाँ त्यहाँका अहिले 6 जना पहिला 10 जना थियो भने अहिले घटेर 6 जनाले पनि सञ्चालन गरेका छौँ यसरी नै यहाँको गतिविधि चलिरहेका छन् र हाम्रो जुन यो शिक्षकहरूलाई खुवाउनुपर्ने तलब राज्यले व्यवस्था गरिदियो भने त्यो पैसाबाट अझ हामीले यहाँ गर्नुपर्ने अन्य कार्यहरूलाई सहज रूपमा बनाउनु पर्ने हामीले योजनाहरू गरेका छौँ योजना भनेको हामीले आन्तरिक पर्यटकलाई मात्र भित्राएका छौँ भने अब बाह्य पर्यटकलाई पनि भित्राउने हाम्रो जुन यहाँ योजना छ हाम्रो लक्ष्य छ त्यसको लागि अहिले हामीले उपल्लो बजार जाने बजारको बाटो मुनि जुन अहिले हामीले कुवा पानीको यस्तै कुवा निकालिएको छ त्यो पानीको कुवा मुहानलाई संरक्षण गरेर त्यहाँ पनि यस्तै किसिमको एउटा कुण्ड बनाउन सक्यौँ भने हामीले बाह्य पर्यटकहरूलाई त्यहाँ डुबाएर आन्तरिक पर्यटकहरूलाई यहाँ डुबाएर हामीले यसको प्रचार प्रसार अझ व्यापक गराउने हाम्रो लक्ष्य छ साथै यसले एउटा कुण्डभित्र डुबेर मात्रै यसले विभिन्न रोगहरू निको बनाउँदैन त्यसको लागि यहाँ प्राकृतिक उपचार केन्द्र पनि हामीले सञ्चालनमा ल्याएका छौँ आउँदैछ अब त्यो निकट 1-1.5 महिनापछि त्यो आउँछ त्यहाँ गइसकेपछि विभिन्न किसिमका शरीरका विभिन्न किसिमका उपचारहरू प्राकृतिक उपचारहरू हामीले सञ्चालन गर्दैछौँ शिरोधारादेखि लिएर मसाजदेखि लिएर अन्य विभिन्न किसिमका हाम्रो उपचार यो प्राकृतिक उपचारहरू हामीले सञ्चालनमा ल्याउँदैछौँ राम्रो यो पानीले मैले म यहाँ बसेको धेरै वर्ष भयो र कुण्ड प्रेम समितिमा अध्यक्ष रहेर काम गरेको पनि मैले 6 वर्ष भयो अहिले 6-7 वर्ष भयो त्यसभरिमा सबभन्दा यहाँ एकदम डरलाग्दो एउटा हाम्रो भरतपुरबाट एकजना बिरामी आउनुभएको थियो जो छाला सम्बन्धी रोग लिएर आउनुभएको थियो उहाँले विभिन्न ठाउँमा उपचार गराउँदाखेरि पनि उहाँको रोग सञ्चय नभएर ऊ उहाँले लास्ट स्टेज यहाँबाट आएर सञ्चय भयो भन्छ नभए उहाँ सुसाइड गर्ने स्थिति मनस्थितिमा हुनुहुँदो रहेछ र उहाँलाई यहाँ आएर हामीले एउटा छुट्टा उहाँलाई अवस्था हेर्दाखेरि यहीँ कुण्डभित्र यसरी सबैको बिचमा नुहाउन सक्ने अवस्था थिएन उहाँको शरीरको घाउहरू हेर्दाखेरि र हामीले उहाँलाई छुट्टा व्यवस्था गरेर त्यो नुहाउने व्यवस्था गऱ्यौँ 15 दिन नुहाउँदाखेरि उहाँका ती पहिला जुन घाउहरू थिए ती बिस्तारै निको हुँदै रातो रातो धब्बा भयो र 21 दिनपछि उहाँको सम्पूर्ण रोग त्यो छाला सम्बन्धी रोग निको भयो एउटा एकदम राम्रो छाला सम्बन्धी रोगलाई गर्छ भने अर्को नसा सम्बन्धी रोग युरिक एसिड बाद सड्केको मर्केको बज्रेको र चिसोबाट उत्पन्न रोगलाई यो पानीले धेरै राम्रो गर्छ किनकि यहाँ बिरेनुन र गन्धकको मात्रा भएको कारणले गर्दाखेरि त्यस्तो किसिमका रोगीहरूलाई एकदम राम्रो गरेको यहाँ पाइएको छ फ्र्याक्चर भएको अलि निको भएको छ अलि हजुर बोल्नु हामी 3-4 दिन भयो पहिला धेरै बिसोहरू भएको छ अनि म 3 महिना 4 महिना म हस्पिटल बस्यो अनि फेरि कलममा गइरहेको अहिले फेरि गएर अनि हस्पिटल जोसाइरहेर 7 महिना 7 महिना हजुर यस्तो भएको कति भयो नि 15 तारिक हो अहिले 1 महिना गरेको 15 महिना भइसक्यो लुट्नु भएको कि बुटाबाट खसेको बुटाबाट ढाडमा बढी चोट लाग्यो अपरेसन गरेँ 2 चोटिसम्म यहाँ कन्नामा अपरेसन गरेको छ नि यस्तो धेरै होइन यस्तो छ त
Sara Tapa. Sara Tapa. Sara Tapa. Sara Tapa. Sara Tapa. Sara Tapa. Sara Thank you. हजुर समस्या के थियो कहाँबाट आउनुभयो अहिले आएपछि कतिको छ त खासै अहिले पारे पा हैन अब 9 दिन सम्म भन्ने विचार छ अनि 9 दिन सम्म केही विषय होला भन्ने मलाई विश्वास छ कहाँबाट आउनुभयो बुटल पुराइगाउँबाट किन पहिला पनि यहाँ थिए आक्रोश त्यसपछि नै मलाई धेरै विषय भयो अनि अहिले फेरि एकचोटी आउन भनेर पहिला कहिले आउनुभयो धेरै 8 वर्ष पहिला तातोपानी कुण्ड एक पर्यटक स्थल र धार्मिक एउटा ऊ स्थान भयो स्थान गर्नु भन्दा पनि यहाँ घुम्नको लागि नै अलि दिनौ आउनेको लर्को बढिराखेको छ देशका विभिन्न ठाउँहरूबाट यहाँ चाहिँ तातोपानी कुण्डमा नुहाउन आउनुहुन्छ घुम्नको लागि आउनुहुन्छ अनि एकचोटि आइसकेपछि यहाँ चाहिँ फेरि चाहिँ दोस्रो पटक चाहिँ नुहाउने गरी बस्लामा बस्ने गरी आउने र यहाँ चाहिँ यो होटलहरूको जुन क्षमताको कुरा छ जस्तै मेरै होटलमा पनि चाहिँ थोरै पहिला चाहिँ थोरै थियो तातोपानी कुण्डमा आउने मानिसहरूको चाप बढेको कारण हामीले क्षमता बढाइराखेका छौँ यहाँ स्तरीय होटलहरू छन् सानादेखि ठुला चाहिँ क्षमता भएका होटलहरू छन् होमस्टे पनि छन् लामो समय बसाइको लागि आफ्नै हातले खाना बनाएर खान सकिने पनि व्यवस्था रहेको छ यहाँ साना ठुला गरेर 15-20 चाहिँ होटल छन् अब त्यसमा चाहिँ कोही दर्ता भएका नभएका अब भर्खरै चाहिँ खोल्नु भएकाले उहाँले पक्कै पनि दर्ता प्रक्रियामा आउनुहुनेछ हामीले पनि हाम्रो चाहिँ यो जुन होटलको सञ्जाल छ उहाँलाई त्यो चाहिँ प्रक्रियामा ल्याउने चाहिँ प्रयास गरिरहेको छ